नयाँ मन्त्रीहरूको शपथ भोलिसम्ममा ग्यारेन्टी हुने नेता मेटमणि चौधरीको भनाई। योगेश कुमार भट्टराईको माग 70 वर्ष नागेकाले चुनावमा उठ्न नपाउने गरी कानुन बनाऊ। काठमाडौँको क्षेत्र नम्बर 5 बाट रन्जु दर्शनाले उम्मेदवारी दिने। काठमाडौँको फोहोर व्यवस्थापन गर्न प्रधानमन्त्री देउबाले विशेष पहल गर्नुपर्छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाको भनाई। हाम्रो पार्टीले मन्त्री फेर्ने निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गयो। नेता माधव कुमार नेपाल। बन्चरी डाँडामा स्थानीय र प्रहरी बीच भीषण झडप। बन्चरी डाँडामा फोहोर बोकेका गाडीमाथि तोडफोड भएपछि प्रहरीद्वारा असुर ग्यास प्रहार। सञ्चार मन्त्रालयमा घुम्ती शिविर होइन, दारू शिविर राखी हुन्छ। गोकुल प्रसाद बासकोटाको कटाक्ष। माधव कुमार नेपालको निर्णयले अप्ठ्यारोमा पुष्पकमल दाहाल प्रचण्ड। नेताहरू विभाजित। माओवादीमा पनि मन्त्री हेरफेरको आवाज उठिरहेको वर्षमान पुन अनन्तको भनाई। जसपाको समीक्षा बैठकमा कुटाकोड र 4 जना घाइते। गृहमन्त्री बालकृष्ण खाँड र नेकपाका प्रवक्ता विश्वप्रकाश प्रकाण्डबीच भेटवार्ता। कैदी बन्दी रिहाईको बारेमा छलफल। विभिन्न राजनीतिक दलहरूमा आबद्ध 20 जनाभन्दा बढी एमालेमा प्रवेश। पूर्वाग्रह त्याग्न एमालेका नेता घनश्याम भुषाललाई महासचिव शङ्कर पोखरेलको आग्रह। विभिन्न अड्कलबाजी सुरु। देउबा नेतृत्वको सरकारकै भविष्यमाथि खेलवाड। प्रधानमन्त्री देउबाको भने फकाउने प्रयास जारी। अवरोध गर्नेलाई लाठी हानेर बन्चारी डाँडामा फालियो 157 ट्रक फोहोर। भयो भीषण आन्दोलन। अन्तर्राष्ट्रिय सम्मेलनमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको सम्बोधन। के भने त यसबारे पुरा जानकारी। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अगाडि बढाउन एमालेको माग। काठमाडौँ महानगरको कार्यपालिका महिला सदस्यमा काङ्ग्रेसको बहुमत। 56 दिन बितिसक्दा पनि शङ्कास्पद मृत्यु भएकी बुटवलकी अमृताको अन्त्येष्टि अझै पनि भएन। गण्डकी गाउँपालिका केन्द्रमा विवाद। काङ्ग्रेस एमालेका जनप्रतिनिधिद्वारा गाउँसभा बहिष्कार। मन्त्री फेर्ने प्रयास असफल भएपछि माधव कुमार नेपाल दुखी। देउबाले भनेपछि हेरौला। वर्षमा सत्ता गठबन्धन दलमा नयाँ ट्विस्ट। एमालेसँग मिलेर जिससको नेतृत्वमा जसपाको उम्मेदवारी। 5 दलीय गठबन्धनको निरन्तरता आगामी चुनावसम्म रहने नेता माधव कुमार नेपालको भनाई। 1 गाउँपालिका अध्यक्ष र 3 वडा अध्यक्ष निलम्बित गर्न अख्तियारको पत्र। महानगरको कल सेन्टरमा आएको फोन उत्तर दिनै कठिन। माधव कुमार नेपाललाई देउबाको आश्वासन। बजेट पारितपछि मन्त्री हेरफेर गरौँला। गण्डकी प्रदेश सरकारले मृगौला प्रत्यारोपणदेखि जनआन्दोलन जनयुद्धका घाइतेको निशुल्क उपचार गर्ने मन्त्रालय फुटाएरै भए पनि लोसपालाई सरकारमा ल्याउने प्रधानमन्त्री शेरबहादुर देउबाको तयारी। अरू दल भने असन्तुष्ट। माधव कुमार नेपालको निर्णयले अप्ठ्यारोमा प्रचण्ड। नेताहरू समेत विभाजित। माओवादी केन्द्रमा पनि मन्त्रीहरू हेरफेरको आवाज उठिरहेको छ। वर्षमान पुन अनन्तको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन बन्चरी डाँडामा स्थानीय र प्रहरी बीच झडप भएको छ। आज पनि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बन्चरी डाँडामा फ्याँक्ने क्रममा स्थानीयवासीहरूले अवरोध गरेपछि भीषण झडप भएको हो। मङ्गलबारदेखि प्रहरीको सहयोगमा फोहोर व्यवस्थापन सुरु गरिएको थियो, तर बुधबार स्थानीयले अवरोध गरेपछि प्रहरीले केही राउन्ड असुर ग्यास हानेको प्रहरीले जानकारी दिएको छ। स्थानीयले ढुङ्गामुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन असुर ग्यास हान्नु परेको प्रहरीको भनाइरहेको छ। बुधबार काठमाडौँबाट फोहोर फाल्ने बन्चरी डाँडामा लग्न 200 बढी प्रहरी परिचालन भएका छन्। स्थानीयले फोहोर फाल्न लग्न नदिएपछि प्रहरीले बल प्रयोग गरेको हो। दर्शकबिन यस्तै त्यहाँ 37 जनाको सशस्त्र प्रहरीको टोली पनि खटाइएको जानकारी प्राप्त भएको छ। स्थानीयहरू बाटोमा ढुङ्गामुढा तेर्साएर डाँडामाथि उक्लिएका छन्। काठमाडौँ महानगर सहरी मन्त्रालय र काठमाडौँ धादिङ र नुवाकोटका जनप्रतिनिधिबीच सहमति भएपछि फोहोर उठाउन थाले पनि फाल्ने ठाउँमा स्थानीय बासिन्दाले अवरोध गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता हाम्रो पार्टीले मन्त्री फेर्ने निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले निर्णय गरे अनुसार मन्त्रीहरू परिवर्तन हुने बताएका हुन्। उनले पार्टीले 6 महिनाका लागि मन्त्री पठाएको र 8 महिना भइसकेकाले परिवर्तन गर्ने निर्णय भएको स्पष्ट पारेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले आफूहरूले मन्त्री परिवर्तनको निर्णय गरेपछि अरू पार्टीमा भूकम्प पनि गएको बताएका हुन्। 6 महिना भनेको हो, 8 महिना भयो, राम्रो काम गरेकालाई धन्यवाद दियौँ। उनले भने मन्त्रीहरूले पार्टीका निर्णय मान्न तयार छौँ भनेका छन्। मन्त्रीको कुर्सीमा टाँसिएर बस्ने छैनौँ भन्नुभएको छ समेत उनले बताएका हुन्। उनले मन्त्री परिवर्तनको निर्णय गर्दा अरू पार्टीमा भूकम्प पनि गएको दावी गरेका थिए। हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा भूकम्प गयो, दोष जति हाम्रा मन्त्रीलाई नदियौँ, अब जाने मन्त्रीले राम्रा काम गरौँ भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नयाँ मन्त्रीहरूको शपथ भोलिसम्म ग्यारेन्टी हुन्छ भन्दै नेता मेटमणि चौधरीले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरी बिहिबारसम्म मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेका मेटमणि चौधरीले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहिबारसम्ममा गरिसक्ने बताएका हुन्। उनले आज नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको समेत बताएका छन्। चौधरीले जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या सम्बोधन गर्नका लागि केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता आगामी प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 5 बाट रन्जु दर्शनाले उम्मेदवारी दिने घोषणा गरेकी छिन्। विवेकशील नेपाली दल र विवेकशील साझा पार्टीमा काम गरिसकेकी उनले आगामी निर्वाचनमा भने स्वतन्त्र उम्मेदवारी दिन लागेको जानकारी प्राप्त भएको छ। उनले कुराकानी गर्दै भनिन्, यो वर्ष मैले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभामा सदस्यका लागि उम्मेदवारी दिने तयारी गरेको छु। मैले कुनै दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिन लागेको हुँ उनले बताएकै छिन्। मैले कुनै दलबाट नभई स्वतन्त्र उम्मेदवारी दिन लागेको बताउँदै काठमाडौँको क्षेत्र नम्बर 5 मा वाम गठबन्धनबाट एमालेका ईश्वर पोखरेल 23,229 मत पाएर विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका प्रकाश शरण महत्तले 13,169 मत पाएका थिए। विवेकशील नेपाली दलका उज्जवल थापाले 6,853 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले सांसद गोकुल प्रसाद बासकोटाले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयलाई दारू शिविर राख्न सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै नेता बासकोटाले मन्त्रालय घुम्ती शिविरको सट्टा दारू शिविर राख्न सुझाव दिएका छन्। सञ्चार मन्त्रालयको घुम्ती शिविरका लागि बजेट छुट्याइएको छ, बरु दारू शिविर राखे हुन्छ। उनले भने के को निम्ति घुम्ती शिविर पर्यो यो मैले केही पनि बुझ्न सकेको छैन भन्दै उनले व्यङ्ग्य प्रहार गरेका छन्। संसद बैठकमा उनले टेन्डर वेद नियुक्तहरूको विषयमा पनि उठान गर्दै ठेकदार वेद पनि नियुक्त गर्न भन्दै कटाक्ष गरेका थिए। ठेकदार वेद पनि नियुक्त गरे भइहाल्यो त, त्यो पनि त खल्तीमै होला उनले भनेका छन्। राणा छ कि शाह छ कि कार्की छ कि फार्की छ कि जो खोजे पनि भइगयो, यो विधानको शासन रहेछ, गठबन्धनको सर्वोच्चताद्वारा चल्न खोजिरहेको छ। नीतिगत रूपमा यो खेदजनक भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठिरहेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने माओवादी केन्द्रबाट पनि सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाव परेको बताएका छन्। उनले मन्त्री फेर्नेबारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पारेका छन्। यसैबीच हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ, काङ्ग्रेसमा पनि दबाव छ, जसपामा पनि दबाव छ, नेता पुनले भनेका छन्। यो दबावलाई नेताहरूले कतिको थेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले फेर्नुपर्छ कि भन्ने खालका आवाजहरू उठिरहेको उनले जानकारी प्राप्त दिएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाको धनुषा जिल्लाको स्थानीय निर्वाचनको समीक्षा बैठकमा नेताहरू बीच नै कुटाकुट भएको छ। अध्यक्ष उपेन्द्र यादव सहभागी कार्यक्रममा नै अन्तर्घातका कारण विभिन्न पालिकामा हारिएको भन्दै नेताहरूले कुटपिट गरेका हुन्। नामै किटेर आरोप र प्रत्यारोप चल्न थालेपछि त्यहाँ कुटाकुट भएको हो।
सवैला नगरपालिकाका जसपा अध्यक्ष वैद्यनाथ राईले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतको समूहले अन्तर्घात गरेको आरोप लगाएका थिए। उनी सिटमा मात्र के बसेका थिए। यादवका समर्थकले उनीमाथि कुटपुट सुरु गरेका हुन्। कार्यक्रममा सहभागी एक नेताले कुटाकुट गर्नेलाई केही बेरमा नै बाहिर निकालिएको र कोही पनि गम्भीर घाइते नभएको बताए तापनि 4 जना गम्भीर घाइते भएको बताइएको छ। कुटाकुटमा सिकन्दर सिंह यादव, जितेन्द्र मुखिया र अवधिकेश्वर राधिवासलाई चोट लागेको छ। तर कार्यक्रम स्थलमा हात हतियार नभएकाले ठूलो चोटपटक लाग्न नपाएकोले कतिपयले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीको आन्तरिक विवादले सत्तारूढ दल गठबन्धन र शेरबहादुर देउवा नेतृत्वको सरकारकै भविष्यमाथि विभिन्न अड्कलबाजी सुरु भएको छ। एकीकृत समाजवादीबाट सरकारमा सहभागी 4 जना मन्त्री परिवर्तनको प्रयासपछि प्रधानमन्त्री देउवाको लोकतान्त्रिक समाजवादी पार्टीसँगको बढ्दो समयाप्तिले 5 दलीय गठबन्धनको भविष्यमा उत्पन्न अड्कलबाजीमा थप बल पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी 4 मन्त्री फेर्ने प्रस्ताव सहित नयाँ मन्त्रीहरूको नामावली लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न आइतबार बालुवाटार पुगेका थिए। यसैबीच बजेटमा मन्त्रालयगत छलफल बाँकी रहेको भन्दै प्रधानमन्त्री देउवाले अहिले नै मन्त्री फेरबदल नगरौँ भन्ने सुझाव दिएपछि अध्यक्ष माधव कुमार नेपाल रित्तो हात फर्किएका थिए। त्यतिन्जेलसम्म एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी हुने प्रस्तावित मन्त्रीहरूको शपथको तयारी भइसकेको खबर चौतर्फी चलेको थियो। मन्त्री बन्ने हल्ला चलेका नेताहरूले बधाई थाप्न थालिसकेका थिए। एकीकृत समाजवादीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले आफूलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने पार्टीको निर्णयका विरुद्ध अनभिज्ञता प्रकट गरिरहेका थिए। 6 महिनापछि फिर्ता बोलाउने पूर्व निर्धारित विषय भएको भन्दै मौका नपाएका पार्टीहरू अरू नेताहरूलाई मन्त्री बनाउने पार्टीका शीर्ष नेताहरूको स्पष्टीकरण दिन परेको थियो। सरकारमा सहभागी मन्त्रीहरूको पद तत्कालका लागि जोगिने भयो। मन्त्री बन्न खुट्टा उचालेका र दौरा सुरुवाल सिलाइसकेका एकीकृत समाजवादीका नेताहरू भने जिल्ल परेका छन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार अब कसरी बस्ला भनेर त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेश सरकारले मृगौला प्रत्यारोपणदेखि जनआन्दोलन जनयुद्धका घाइतेको निशुल्क उपचार गर्ने जानकारी दिएको छ। पोखरा गण्डकी प्रदेश सरकारले पोखरामा मृगौला प्रत्यारोपण सुरु गर्ने जानकारी दिएको हो। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभा बैठकमा प्रस्तुत गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा पोखराबाटै मृगौला प्रत्यारोपण गराउने जानकारी दिएका छन्। उनले प्रदेश सरकारले मृगौला रोगीलाई नियमित सेवा दिन गोर्खा, लमजुङ र मध्यबिन्दु जिल्ला अस्पतालमा डायलिसिस सेवा विस्तार गर्ने बताएका छन्। पोखरामा 50 शय्याको मुटु रोग अस्पताल स्थापना र सञ्चालन गर्ने प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जानकारी दिएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको सुत्केरी विपन्नलाई पनि 45 दिनसम्म पोषण भत्ता उपलब्ध गराउने समेत जानकारी दिएका छन्। यसैबीच उनले सरकारले जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन र थारूहट आन्दोलनका सहित तथा बेपत्ता भएकाहरूका परिवार एवं घाइते अपङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार निशुल्क गर्ने जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ 5 दलीय गठबन्धन अर्को चुनावसम्म कायम रहने बताएका छन्। पार्टीका नेता रामनारायण चौधरीलाई श्रद्धाञ्जली दिन हिज सप्तरी पुगेका अध्यक्ष माधव कुमार नेपालले उक्त कुरा बताएका हुन्। उनले राजविराज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आगामी सङ्घीय र प्रदेश सभाको निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने उल्लेख गरेका छन्। उनले भने उम्मेदवारीका विषयमा गठबन्धनबीच छलफल भइरहेको छ। उम्मेदवार व्यवस्थापन बारे पनि अनौपचारिक कुराकानी भइरहेको उनको भनाइरहेको छ। अर्को प्रसङ्गमा उनले आफ्नो पार्टीको तर्फबाट क्याबिनेटमा रहेका मन्त्रीहरूको जिम्मेवारी परिवर्तन हुनेमा कुनै दुविधा नरहेको समेत स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जानकी नगरकी अमृता खत्री टण्डनको मृत्यु भएको झण्डै 2 महिना हुँदा पनि उनको अन्त्येष्टि हुन नसकेको अवस्था रहेको छ। गएको चाहिँ 30 गते राति उनको शङ्कास्पद मृत्यु भएपछि आन्दोलनमा उत्रिएका माइती पक्षले मृत्यु भएको 5 दिनका दिन पनि पोस्टमार्टम गर्न सहमति भए पनि अन्त्येष्टि भने अझै 56 दिनसम्म हुन नसकेको अवस्था रहेको छ। उनको शव अहिले लुम्बिनी प्रादेशिक अस्पतालको शव गृहमा राखिएको छ। नजिकै रहेको माइतीबाट घर आएको आधा घण्टामै उनको मृत्यु भएको खबर माइती पक्षलाई दिएको थियो भने माइती पक्षका अनुसार सोही दिन साँझ झण्डै 8:30 बजे माइतबाट सकुशल घर पुगेकी अनिताको 9:50 मा लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ।
माइती पक्षले अमृताको मृत्यु शङ्कास्पद रहेको भन्दै श्रीमान प्रेम टण्डन, उनका बुवा टलहरी सिंह टण्डन र आमा दिपा टण्डनलाई ज्यान मार्ने उद्योगमा जाहेरी दिएर सडक आन्दोलनमा उत्रिएका थिए।